हामी चाहिँ आज GoPro Hero 9 किन्न जाँदै हो। दाइ हैन दाइको चाहिँ क्रसफायर एनसी हो है, प्रदेश 7 को अलिकति ठुलो बनाउँछ म है क्यामेराको के भन्छ यसलाई स्टिक सेल्फी स्टिक कस्तो भ्यू आउँदो रहेछ हैन दाइ। मैले अझ कि देखाएन यसरी फर्स्ट टाइम तपाईँको बाइकमा ट्राई गरेँ यस्तो देखेर हजुर Hero 9 मा चाहिँ अगाडि A few moments later. अब चाहिँ हामी उता हेलमेट बनाउनु दिने रविन दाइलाई, अनि त्यसपछि अब GoPro Hero 9 किन्न जान लागेको क्या हामी। कहाँ मखान मान्छे रोड त्यो दाइलाई हो चुरखान देख्छ मलाई हैन। यहाँ छ हल्का फुल्का सामानहरू, साथीको पसल हो यो चाहिँ है। दाइ आएपछि हेलमेट बनाउन दिने। अब हामी चाहिँ अब हेलमेट छोडेर जान लाग्यो GoPro को लागि। बाटोमा हेर्नु दाइ ल सरन है। हाम्रो दाइको पिस्ट यही हो है एनसी। साइलेन्सर चेन्ज छ है, साइलेन्सर चेन्ज गरेको थियो दाइले हिजो छोडी अस्ति आएछ। ट्राफिकले बानेश्वरमा समाएर त्यो जरिवाना तिर्नु परेन, डिबी किलर चाहिँ हाल्नु पर्यो। त्यही हो अहिले पो हल्का फुल्का रात आइरहेको छ अहिले होइन। ढाँटेको होइन, आफ्नो काम गरिरह हो, मेमोरी क्यारी गरिरह हो, किन लाज मान्ने। अब डाइरेक्ट कहाँ जाने रे भाइ? दरबारमाग फुल काम गरिदिउँ भाइ। जाने ट्राफिक अङ्कलहरू यहाँ छ, हेर्दै समौलास लाग्छ होइन दाइ। त्यो मात्रै समातेको है साउन्डमा क्या हिजो कि अस्ति 2 घन्टामा निकाल्दै हामीले फेरि बवाल आइडिया लगाएर होइन। साउन्ड अहिले त्योभन्दा खतरा छ, नबताएर मात्रै हो। अब चाहिँ हामी राइजिङ मल जाँदै हो ओरिजिन स्टोर। बाइक चाहिँ उता दरबारमाग त्यो पार्किङमा जहिले पार्किङ गर्ने ठाउँमा गरेर आएको हामी चाहिँ। सबै नागरिक हो होइन, बाइक जहाँ पायो त्यहाँ छोड्दैन, पार्किङ गरेर राम्रो नागरिक हो भने असल सभ्य नागरिक हो। सभ्य नागरिकको पहिचान हो पार्किङ गर्नु भनेको। मलाई आज थाहा भयो यो चाहिँ दाइले भन्दै हुनुहुन्छ।
अब त्यही राइजिङ मल आइसक्यो राइजिङ मल हरेक वर्ष राइज हुन्छ क्या यो अग्लो अग्लो झन् झन् अग्लो क्या राइजिङ मल भने मेबी हो यहीँ मैले भने त तपाईँलाई ल स्टोर बन्द हो कता कहाँनिर छ किन बन्द गरेर फोन गर्नु नि त ल यस्तो रहेछ झुर भयो नि त झुर फोन गर्नु नि त्यो नम्बर होला त्यो बन्द रहेछ हामी चाहिँ अब गोप्रो हिरो 9 नपाएर फर्किरहेको आउनु त आइसकेको हो नि अब उता बाबर मलको ओली स्टोरमा पनि छैन अरे भोलि अब यो भिडियो चाहिँ म भोलिबाटै कन्टिन्यू गरेर राख्छु एकैचोटि टक्क हिरो 9 आएको नि त अब पाएन त अब कस्तो झुर क्या 2 दिन भइसक्यो खोज्नु लाग्यो है अनि त 2 दिनपछि झन् भिडियो बनाइदियो भनेको आज झनै ओली स्टोरमा झै छैन अनलाइन त थियो के अनलाइनमा चाहिँ थियो सकिरहेको छ रे बुझ्दै छैन भाइ मान्छे काम गर्नु पर्दैन ल ठिकै छ दाइको कुरा चाहिँ सही हो दाइको कुरा पनि सही हो भोगलाई काम गरेर खानुपर्छ हात खुट्टा छँदैछ बलियो त्यसको होइन मेरो पनि अलिकति कमजोर छ के गर्दा है भेटेनौँ होइन आज अब भोलि साँझ आउँछ कि त ओली स्टोरमा ए त्यसमा हामी भोलि स्टोर आउँछु ओली स्टोर त वान अफ द फाइनेस्ट स्टोर हो नेपालको चाहिँ ब्रान्डेड प्रोडक्टहरू एप्पल सेप्पलदेखि लिएर सबै कुरा भाषा हुन्छ है त्यस्तो नै छैन त्यो नि काठमाडौँ त्यो नि दरबार मार्ग भन्ने छ अब कहाँ खोज्नु जानु यो चस्मा किनिदिनु हो कि एक वर्ष भयो पर्दैन किनिदिनु पर्दैन भने हेरौँ न अब गोप्रोको पैसाले चस्मा मोबाइल के किन्ने अब जोस आइसक्यो त अहिले हामीलाई